आदरणीय दर्शकहरू, कार्यक्रममा स्वागत छ। यो कार्यक्रम विशेष गरी नेपाल चीन सम्बन्धको 60 वर्षको दौत्य सम्बन्ध 65 वर्षको दौत्य सम्बन्ध विशेष कार्यक्रम श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। नेपाल र चीन आपसमा सदियौँदेखि असल छिमेकी र असल व्यापारिक साझेदार र असल सम्बन्ध कायम भएका र कहिल्यै पनि कुनै पनि विषयमा त्यति ठुलो विवाद नभएका देश र देश बन्नुभन्दा पहिलाका भूखण्डहरू समेत पनि हुन्। र विशेष गरी 1955 अगस्ट 1 मा दुई देशका बीचमा दौत्य सम्बन्ध कायम भएपछि आजसम्म दौत्य सम्बन्धको सीमाको निरन्तरता आजसम्म कायम छ र त्यति धेरै ठुला उतार चढावहरू छैनन्। जसरी नेपालका अरू विभिन्न देशहरूसँग कतिपय उतार चढावहरू छन्, त्यस खालको उतार चढाव छैन। बरु सहयोग आदान प्रदान, विकास साझेदारी र सम्बन्धमा अझ बढी अगाडि बढ्ने भन्ने र पछिल्लो पटक आउँदाखेरि रणनैतिक विकास साझेदारीको तहसम्ममा आइपुग्ने परिस्थिति बनेको छ। पछिल्लो घटनाक्रममा नेपालको राष्ट्रपति सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको चीनको राजकीय भ्रमण र त्यसको लगत्तै चिनिया राष्ट्रपति सी जिनपिङको नेपालको राजकीय भ्रमणले नेपाल र चीन बीचको सम्बन्धलाई अर्को एउटा नयाँ उचाइमा पुर्याएको सँगसँगै 23 वर्षदेखि रोकिएको त्यस तहको भ्रमणको नवीकरण समेत पनि भएको छ। यस सन्दर्भमा र विशेष गरी 1990 पछि यता आउँदाखेरि चीन र नेपालको बीचमा जुन खालले विकास साझेदारी र विकासको एउटा चीन रणनैतिक साझेदारी हुनुपर्नेमा कता कता चीनले हामी नेपाललाई सहयोग गरेका धेरै आयोजनाहरू निजीकरणमा पुगे। त्यसले पनि दुई देशको सम्बन्धमा त्यति धेरै ठुलो फरक त पारेन, तर आम नेपाली जनताको जनजीवनमा त्यसले गम्भीर असर पार्यो। र पछिल्लो पटक नेपालमा दुईवटा वामपन्थी पार्टीहरूको एकता भइसकेपछि झन्डै 2/3 बहुमतको नेपाल कम्युनिस्ट पार्टीको सरकार स्थापना भएपछि राजनीतिक स्थायित्व कायम भएको छ। त्यो स्थायित्व सँगसँगै ल्यान्डलक भनिएको नेपाल ल्यान्डलिङ्क्ड भूजडित नेपालमा परिणत भएको छ, जसलाई राष्ट्रपति सी जिनपिङले काठमाडौँबाटै समेत पनि घोषणा गर्नुभएको छ। र सँगसँगै हामी दक्षिणतिर मात्र भर पर्ने ठाउँबाट उत्तरतिरका पनि कैयौँ नाकाहरू र बन्दरगाहहरू प्रयोग गर्न सक्ने तहमा पुगेका छौँ दस्तावेजमा। तर व्यवहारमा हामी कहिले त्यहाँसम्म पुगिसक्दछौँ, यस विषयमा र यही विषयको वरिपरि आज यो दौत्य सम्बन्ध स्थापना भएको 65औँ वर्षको उपलक्ष्यमा हामीले छलफल गर्दैछौँ। त्यसका लागि पनि फेरि अर्को एउटा नयाँ रेकर्ड जस्तो र मेरो आशा छ कि यो रेकर्ड पुरानै समय कायम होस्। 1990 पछिको सबभन्दा लामो समय आजका दिनसम्म भन्दा विदेश मन्त्रीमा रहनुभएका प्रदीप गेवाली अतिथि हुनुहुन्छ र सँगसँगै नेपालको फरेन अफेयर्सको सबभन्दा पुरानो र सबैभन्दा गहिरो अध्येता र पूर्व परराष्ट्र मन्त्री समेत बन्नुभएका रमेशनाथ पाण्डे, दुवैजनालाई हार्दिक स्वागत छ। धन्यवाद। मैले पृष्ठभूमिमा भने जस्तै मन्त्री प्रदीप गेवालीज्यूबाट म सुरु गर्न चाहन्छु कि यो 65 वर्षको दौत्य सम्बन्धको पृष्ठभूमिमा नेकपाको झन्डै 2/3 बहुमतको स्थायी सरकार बनिसकेपछि धेरै प्रकारका आदान प्रदानहरू भएर मैले अगाडि भने त्यस्तो भयो। यो 65 वर्षलाई तपाईहरूले रिभ्यू गरेर हेर्दा र आजको दिनमा हामीले के उपलब्धि हासिल गर्नुपर्ने थियो, कुन तहमा हामी छौँ भन्ने लाग्छ। जति बेला बुढी गण्डकी प्रोजेक्ट दिने बेलामा तत्कालीन अपोजिसनका नेता केपी शर्मा ओली, हालका प्रधानमन्त्री, र तत्कालीन सत्तामा रहेका शेरबहादुर र प्रचण्ड तिनैजनाको सहमति थियो त्यो दिने बेलामा, र सबभन्दा त्यो एकदम विचित्र ढङ्गले हतारोको रूपमा चाहिँ सम्झौता गरिएको थियो। तर पछि जब लेफ्ट मेजोरिटी आयो, तपाईँहरूको सरकार स्टेबल सरकार बन्यो र तपाईँहरूको बिचमा नै अहिलेको वर्तमान तपाईँकै सरकारमा चाहिँ यो बुढी गण्डकी आयोजना चाहिँ चीनलाई दिने कि नदिने भन्ने कुराको अल्झोका कारणले उनीहरू अरू इन्भेस्टमेन्टका कुरामा चाहिँ रोकिएका छन् भन्ने एउटा खालको भनाइ छ। उनीहरू अरू कुरामा चिनिया लगानी रोकिएको छ भन्ने सही होइन।
एउटा पाटोमा म तपाईँलाई क्लियरै गर्न चाहन्छु। मैले भनिहालेँ इन टर्म्स अफ त्यो चाहिँ नम्बर अफ प्रोजेक्ट चाहिँ चीन चाहिँ 1 नम्बरमा छ अहिले पनि लगानीको हिसाबले। मलाई लाग्छ इन टर्म्स अफ त्यो चाहिँ अमाउन्टमा पनि भारत र चीन लगभग बराबरी नै होलान् जस्तो लाग्छ। त्यो होइन, निश्चय नै बुढी गण्डकीको बारेमा हामीले फाइनल पुग्न सकिरहेका छैनौँ। केही प्रश्नहरू टुङ्ग्याउनु पर्नेछ, जस्तो नेपालले त्यसमा झन्डै 35 अरबभन्दा बढी चाहिँ त्यो फ्याक्ट चेक गर्नु होला, तर 30 अरबभन्दा माथि चाहिँ मुआब्जा जग्गादानीहरूका निम्ति मुआब्जा नै बाँडेको छ। नेपालले बाँडेको त्यो मुआब्जा त्यो प्रोजेक्टमा नेपालको लगानीको रूपमा चाहिँ कसरी त्यसलाई चाहिँ कन्भर्ट गर्ने यस्ता केही प्रश्नहरू छन्, जसमा किनभने नेपाल त्यत्रो लगानीलाई नेपालले चुपचाप त छोड्ने कुरा भएन होइन। त्यसका केही मोडालिटीहरूको बारेमा चाहिँ छलफल भइ नै रहेको छ, स्टिल पनि जारी नै छ। त्यस कारणले गर्दा मात्रै हो, होइन भनेदेखि एउटा के हुन्छ भने हामीले जब दुई देशबीचको सम्बन्धको कुराहरू गर्छौँ, अब यस्ता प्रोजेक्टहरूको बारेमा या अरू कुनै पनि बारेमा निर्णय गर्दाखेरि निर्णय गर्नुभन्दा अगाडि 10 चोटि त सोच्नुपर्छ। तर जब गरिसकेपछि दुई देशबीचको एउटा त्यो विश्वसनीयताको पनि कुरा हुन्छ। त्यही कुरा भारतसँगको यो अपर कर्णालीको हकमा पनि हुन्छ। बेला मौका प्रश्नहरू उठ्ने गर्छ नि। अब नेपालले आफै बनाउँदा राम्रो हुन्थ्यो कि हुँदैन थियो कि, यत्रो वर्ष ढिलो किन भयो, 2008देखि चाहिँ 20सम्म 12 वर्ष 13 वर्ष किन गएन भन्ने पनि कुराहरू होला। तर एउटा सरकारले एउटा सोचका साथ जब अर्को देशसँग चाहिँ त्यो प्रोजेक्टको बारेमा एक ढङ्गको कुराकानी गर्छ भनेदेखि त्यसमा कन्सिस्टेन्सी हुनुपर्छ। त्यसले नै देशहरूको बिचमा एउटा सम्बन्धलाई पनि र कुनै पनि देशको एउटा विश्वसनीयतालाई पनि आधार बनाउँछ। होइन एउटा सरकारले एक ढङ्गले चाहिँ कुनै प्रोजेक्टको बारेमा कुरा गर्यो, सरकार फेरिएपछि कुराहरू पनि फेरिन थाल्यो भनेदेखि त त्यसले त लगानीलाई मात्रै होइन दुई देश बिचको सम्बन्ध र विश्वसनीयतालाई समेत पनि प्रभावित गर्छ। त्यसो भएको हुनाले चाहिँ छलफल गर्न सकिन्छ। त्यो ढङ्गले त्यति बेला कति सुविचारी ढङ्गले छलफल गरियो, कति सुविचारी ढङ्गले निर्णय गरियो, त्यो बेग्लै समीक्षाको कुरा होला। तर जब दुई देशका बिचमा चाहिँ कुराकानी भएर यो प्रोजेक्ट चाहिँ यसरी अगाडि बढाउने भन्ने कुरा भएको छ भनेदेखि बाँकी प्राविधिक विषयहरूलाई टुङ्ग्याएर त्यसलाई चाहिँ निष्कर्षमा पुर्याउनुपर्छ। यस्ता प्रोजेक्टहरूमा जति ढिलाइ भयो 25-23 वर्षदेखि हामी चाहिँ कुरा मात्रै गरिरहेका छौँ, 40 वर्षदेखि त्यसबाट हुने लाभबाट हामी वञ्चित छौँ। अपर कर्णालीको त्यस्तै होला, बुढी गण्डकी वर्षौँ भइसक्यो हामीले कुरा गर्न थालेको। हामी त कुरा मात्रै फिटेर त कहीँ पनि पुगिँदैन होला। त्यसो भएको हुनाले एउटा अन्डरस्ट्यान्डिङ बनिसकेपछि त्यसलाई कार्यान्वयन गर्नका निम्ति कहाँ प्राविधिक समस्याहरू छन् या के कानुनी जटिलताहरू छन् ती कुराहरूलाई सल्टाएर हामी चाहिँ निष्कर्षमा पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। मन्त्रीज्यूलाई पनि सजिलो होला। म रमेश सरसँग भन्छु, प्रश्न गर्न चाहन्छु कि जस्तो यो यति बेला सबभन्दा विश्वभरिकै र हामी कहाँ पनि बर्निङ इस्यु बनेको चाहिँ यो बेल्ट एन्ड रोड इनिसिएटिभ BRI र IPS, त्यसै IPSभित्र हाम्रो सन्दर्भमा जोडिएको IPSको कोष्टभित्र राख्दाखेरि हुन्छ होला सायद MCC, यी दुईवटा कुरा सबभन्दा चर्चाको शिखरमा छन् संसारभरि। र हामी कहाँ चाहिँ चर्चा गर्दाखेरि BRI राष्ट्रपति सी जिनपिङ राष्ट्रपति भएको अर्को वर्ष BORको रूपमा आयो र त्यसको अर्को वर्ष 14मा नै नेपालले त्यसलाई सहमति जनायो र 17मा त्यसको सिग्नेचरी कन्ट्री बन्यो र पछि बेल्ट एन्ड रोड सेकेन्ड कन्फरेन्समा त हाम्रो महामहिम राष्ट्रपतिज्यूले नै त्यहाँ सम्बोधन गर्नुभयो र त्यसको डिक्लेरेसनमा जहाँ 29वटा देशका हेड अफ द स्टेट अफ द गभर्मेन्ट अफ द स्टेट थिए उनीहरूको चार्टरमा नै अगाडि मन्त्रीज्यूले भने जस्तै ट्रान्स हिमालय मल्टी डाइमेन्सनल प्रोजेक्ट नेपाललाई टार्गेट गरेर समेत पनि त्यो डिक्लेरेसनमा पर्यो। त्यो हदसम्मको परिस्थिति एकातिर, तर BRIको हामी सबभन्दा सुरुको पक्षी राष्ट्र भएर पनि र पछिल्लो समयमा आउँदाखेरि यो IPS यस्ता चिजहरूसँग जोडिँदाखेरि उपलब्धिका हिसाबले भन्यो भने हामी झन्डै कतै 0सम्म छौँ वा यसले कति असर पारेको छ भन्ने लाग्छ एउटा अध्ययताका हिसाबले। करणजी, एउटा मूल कुरा के हो भने विश्व परिस्थिति पुरै परिवर्तन भइसकेको छ। हामीले त्यो विश्व परिस्थितिलाई यो नेपालको चीनसँगको अथवा कुनै खास अरू मुलुकसँगको सम्बन्धलाई मूल्याङ्कन गर्दा, सम्बन्ध विस्तार गर्दा, सम्बन्ध सञ्चालन गर्दाखेरिमा हेक्का राख्नुपर्ने कुरा चाहिँ यो इन्टरनेसनल सिचुएसन कतातिर गइरहेछ भन्ने हो। र चीनको तपाईँको जुन बेलामा चीनले आफ्नो बेसिक पोलिसिज, इन्टरनेसनल स्ट्राटेजी, इन्टरनल गभर्नेन्सको स्टाइल एकैचोटि परिवर्तन गरेर लगन खोज्यो। त्यो लगन लगाउने प्यारामाउन्ट लिडर दङ साओपिङले यो हाइड योर स्ट्रेन्थ बाइड योर टाइम त्यो स्लोगान दिनुभयो।
टु हाइड योर स्ट्रेन्थलाई चटक्कै छोडेर चीन स्ट्रेन्थ सो गरिराखेको बेला छ। त्यो फन्डामेन्टल कुरालाई नेपालले कति बुझेको छ। दोस्रो कुरा तपाईँको के भने चीनले को ओभरअल पोलिसी जुन छ, ओभरअल स्ट्राटेजी जुन छ, इन्टरनेसनल रिलेसन्सको कर्नर तपाईँको सेन्ट्रल इस्यु जुन हो नेपाल लगायतका देशहरूसँगको, जसको पर्टिकुलरली उसको स्ट्राटेजिकल लोकेसनमा बसेका मुलुकहरूसँगको सम्बन्धको कुरा हो। त्यो सम्बन्धमा उसकोले नेपालले ध्यान दिनुपर्ने कुरा के भने चाइना अमेरिकाको सुपरमेसी जुन छ इकोनोमिक र मिलिटरी साइडमा दुईटालाई च्यालेन्ज गर्न अगाडि गइरहेको छ। च्यालेन्ज गर्ने उसँग क्यापेबिलिटी छ, च्यालेन्ज गर्नुपर्ने उसका कारणहरू होलान्, उसले च्यालेन्ज गरिराखेको छ। उसका ओभरअल पोलिसिजहरू जति हुन् त्यो ओभरअल पोलिसिज त्यसबाट निर्देशित छ। त्यसै गरेर अमेरिकाको जसरी अमेरिकाको रेगनको टाइममा अमेरिकाको ओभरअल पोलिसी चाहिँ सोभियत युनियनलाई समाप्त पार्ने थियो ताकि संसारमा युनिपोलर वर्ल्ड बनाऊँ र त्यसको चाहिँ नि एकाधिकार मेरो हातमा आओस्, म चाहिँ नि तपाईँको सुपर पावरमा रहिरहँ, यद्यपि नो च्यालेन्जिङ फ्याक्टर भनेर त्यो उसमा ऊ गएको थियो। त्यो गएकोमा जब सोभियत युनियनको अन्त भयो, पतन भएपछि उसलाई च्यालेन्ज गर्ने कुनै फोर्स नै आयो। अहिले त्यो फोर्स आइरहेको छ र संयोगले, प्रकृतिले, भूगोलले हामीलाई उसको छिमेकी बनाएको छ। त्यसैले सोभियत युनियन सङ्घ र अमेरिकाको बिचको सम्बन्धको जुन तापहरू थियो त्यो तापहरू हामी कहाँ आइपुगेका थिएनन्। चीनको ताप हामी कहाँ आइपुग्छ, त्यो कुरालाई मनमा राख्नु पर्यो। दोस्रो कुरा नेपाल भारत चीन र अमेरिकाको स्ट्राटेजिक राडारमा परेको मुलुक हो। त्यो स्ट्राटेजिक राडारमा परेको मुलुकको बिहेभियर, मुलुकको चिन्तन, मुलुकको गभर्नेन्सको क्षमता, मुलुकको कुटनीतिक सिप फरक हुन्छ। फरक पार्नुपर्छ, फरक पारेन भने विपत्ति आउँछ। अर्को कुरा कुनै पनि बेला यी तीनवटा जसको राडारमा हामी परेका छौँ र त्यसको ताप हाम्रो आन्तरिक राजनीतिमा महसुस हुन थालिरहेको छ। त्यो ताप भुतपुताउँदो जुन चाहिँ ताप आउन थालेको छ हाम्रो आन्तरिक राजनीतिमा यो राडारमा परेको हुनाले त्यो तापलाई हामीले राम्ररी सम्बोधन सञ्चालन गर्नु आवश्यकता हुन्छ। त्यस क्रममा तपाईँले भनेका विभिन्न अमेरिकाको चीनको दुईटाको जुन स्ट्राटेजिक प्लानिङहरू छ त्यो प्लानिङलाई सम्हाल्दाखेरिमा, सञ्चालन गर्दाखेरिमा, नेपालको इन्भल्भमेन्ट टोक्दाखेरिमा हामीले यो कुरालाई हेक्कामा राख्नुपर्छ। र मूल कुरा एक सेन्टेन्समा भन्दाखेरिमा हामीले सधैँ विचार गर्नुपर्ने कुरा के हो भने अन्तर्राष्ट्रिय सम्बन्ध अथवा छिमेकीहरूसँगको सम्बन्धको कुरा गर्दा हामी इमोसनमा, तात्कालिक राजनीतिक लाभबाट सञ्चालित हुनुहुन्न, प्रभावित हुनु हुँदैन। सधैँ हेक्का राख्नुपर्छ। नेसन हेज नो हार्ट, राष्ट्रको दिल हुँदैन। नेसन हेज गट ओन्ली इन्ट्रेस्ट, स्वार्थ मात्रै हुन्छ। त्यो स्वार्थ अपरिवर्तनीय हुन्छ। त्यसैले कुनै पनि देशको परराष्ट्र नीति परिवर्तनीय हुँदैन। जुन बेलामा हाम्रा यहाँका विद्वान मान्छेहरूले, शक्तिशाली मान्छेहरूले परराष्ट्र नीति परिवर्तन गर्ने हुन्छन्, मलाई हाँसो लाग्ने कुरा त्यही हो। परिवर्तन हुँदैन। पृथ्वीनारायण शाहकोदेखि जमानादेखि आजसम्म नेपालको परराष्ट्र नीतिमा कहिले परिवर्तन भएन। हिन्दुस्तानको परराष्ट्र नीतिमा कहिले परिवर्तन भएन। अमेरिकाको, चीनको कसैको पनि परिवर्तन हुँदैन। किनभने त्यो परराष्ट्र नीतिको एक मात्र उद्देश्य राष्ट्रिय स्वार्थको संरक्षण गर्ने हो। राष्ट्रिय स्वार्थ कहिले परिवर्तनीय नै हुँदैन। त्यसैले यो हामीले जति पनि इस्युजहरू हिजो आए, आज आउँछन्, भोलि अझ आउनु थपिनेवाला छन्, त्यसलाई सम्हाल्दाखेरिमा राष्ट्रिय स्वार्थबाट हामी निर्देशित हुनुपर्छ। आन्तरिक राजनीतिबाट त्यसलाई प्रभावित पार्न हुँदैन। आजको आवश्यकताबाट हेर्न हुँदैन। हामीले देशको दीर्घकालीन हितमा हेर्नुपर्छ। मन्त्रीज्यूसँग आए जस्तो आज हामी कहीँ कतै जस्तो हामीले छिमेकी चीनसँगको सम्बन्ध र सहयोग लिने कुरामा BRI र IPSका बिचको जुन इन्टरनेसनल छिनाझप्टी छ अथवा उनीहरूको प्रतिस्पर्धा चलिरहेका छ, त्यसले कतै हामीलाई ह्युमिलिएट त गरेका छैन? पहिलो कुरा हामीले के बुझ्नु जरुरी हुन्छ भनेदेखि नेपालका केही फन्डामेन्टल
मान्यताहरू छन् जो कहिले पनि परिवर्तन हुँदैनन्, गर्नु हुँदैन। हामी विश्वका कुनै पनि खालका सैन्य प्रतिस्पर्धाहरूमा छैनौँ, कुनै गठबन्धनमा छैनौँ, हुँदैनौँ। सैन्य मात्रै होइन, कहिलेकाहीँ असैन्य गठबन्धनहरू पनि बन्छन् जसले सर्टेन मुलुकलाई एक्सक्लुड गर्छ। हामी त्यसमा पनि जाँदैनौँ। हामी राष्ट्रहरूको बिचमा अब हामीले धेरै गर्न नसकौँला, तर राष्ट्रहरू बिचका सम्बन्धहरू अथवा चाहिँ त्यहाँ आउने समस्याहरू शान्तिपूर्ण ढङ्गले समाधान हुन्, राष्ट्रहरू बिचको सम्बन्ध मित्रतापूर्ण होस्, अन्तर्राष्ट्रिय अर्डरहरू अनुसार सबै चलुन्, हामी त्यही चाहन्छौँ। अब हाम्रो त्यो अपिलले धेरै काम गरेन भने पनि हामी कुनै पनि खालका अस्वस्थ प्रतिस्पर्धामा सैन्य या असैन्य कुनै पनि खालका गठबन्धनमा जाँदैनौँ, पहिलो। दोस्रो, हाम्रा छिमेकीहरूसँगको सम्बन्ध हाम्रो निम्ति असाध्यै महत्त्वपूर्ण छ। छिमेकीहरूका फन्डामेन्टल इन्ट्रेस्टहरू जुन हुन्छन्, उनीहरूका जायज इन्ट्रेस्टहरू, त्यस्ता कुरा त्यसप्रति हामी पर्याप्त संवेदनशील हुन्छौँ। त्यस भएर त्यसको कस्टमा हामी अर्का कुनै निर्णयहरू गर्दैनौँ। तेस्रो चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ कुन चाहिँ सैन्य रणनीतिहरू हुन् र कुन विकासका परियोजना। हुन त अहिले नेसनल सेक्युरिटी पोलिसी अथवा नेसनल सेक्युरिटी भन्दा बित्तिकै त्यसले धेरै चिजहरू कभर गर्न थालेको छ। अहिले त्यसभित्र नेसनल सेक्युरिटीभित्र डेभलपमेन्ट, इन्भाइरोमेन्ट, पेन्डेमिक सबै कुराहरू आउँछ, ह्युमन सेक्युरिटीका कुराहरू आउँछ। त्यो धेरै भास्ट कुरा पनि हो। र त्यसो हुँदा अहिले चाहिँ प्राय सबै देशहरूले आफ्ना विकास रणनीतिहरूलाई आफ्नो राष्ट्रिय सुरक्षा रणनीतिसँग जोड्छन्। तपाईँले बेलायतको राष्ट्रिय सुरक्षा रणनीति हेर्नुभयो भने DFID मार्फत गरिने उसका सबै सहयोगहरूलाई उसले चाहिँ आफ्नो सुरक्षा रणनीतिभित्र राखेको आउँछ। त्यस कारणले गर्दाखेरि यो एउटा कुरा हो। तर त्यस अन्तर्गत आएकै कारणले कुनै विकास परियोजना नलिनुपर्ने, लिन नहुने अथवा त्यो विकास परियोजनामा चाहिँ सहभागी हुँदाखेरि हामी त्यो देशको अमुक देशको सैन्य गठबन्धनमा गयौँ कि भन्ने कुरा हुँदैन। जस्तो मैले फेरि पनि दोहोऱ्याएर भन्छु, बेलायतको चाहिँ राष्ट्रिय सुरक्षा रणनीतिमा चाहिँ DFID को सहयोगलाई त्यसको अङ्ग भनेको छ भनेर के हामीले चाहिँ DFID का सहयोगहरूलाई बन्द गर्छौँ त? गर्दैनौँ। अमेरिकाले चाहिँ आफ्नो राष्ट्रिय सुरक्षा रणनीतिभित्र USAID को सहयोग अथवा चाहिँ MCC को सहयोग राख्यो भनेर हामीले त्यसलाई चाहिँ सैन्य रणनीति भनेर भन्छौँ त? भन्दैनौँ। त्यसको कम्पोनेन्ट के हो हामीले त्यसमा हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा विकास सहायतामा हामी हाम्रा राष्ट्रिय प्राथमिकता पहिलो कुरा हो, राष्ट्रिय स्वामित्व दोस्रो कुरा हो। हाम्रो राष्ट्रिय प्राथमिकताभित्र पर्छ र हामीले हाम्रो राष्ट्रिय स्वामित्व कायम गर्न सक्छौँ भने हामी विकास सहयोग लिनुपर्छ। किनभने हाम्रो जुन ग्याप छ, हाम्रो विकासको तीव्र चाहना र हाम्रा एक्जिस्टिङ रिसोर्सेसहरूको एभाइलेबिलिटीको बिचमा चाहिँ जुन ग्याप छ, त्यो ग्यापलाई पुरा गर्ने हामीसँग दुईवटा माध्यमहरू हुन्। अब म्याक्सिमम नेसनल रिसोर्स मोबिलाइजेसन त भइ नै हाल्यो, तर इन द मिन टाइम हामीले बाह्य लगानी पनि र बाह्य सहायताहरू त्यो सफ्ट लोनमा होस् अथवा ओडिएको माध्यमबाट होस्, जुनसुकै हिसाबले पनि हामीले लिनुपर्ने हुन्छ। त्यसो गरिरहँदा हामीले हेर्नुपर्ने कुरा भनेको त्यही हो, त्यो कुनै देशको खास सैन्य रणनीतिसँग जोडिएको सैन्य कम्पोनेन्ट हो कि होइन, र त्यसले हाम्रा छिमेकीहरू लगायत अन्य देशहरूको आधारभूत इन्ट्रेस्टमा त्यसले कुनै प्रतिकूल प्रभाव पार्छ कि पार्दैन। अब जहाँसम्म तपाईँले भन्नुभएको चाहिँ BRI भर्सेस IPS या BRI भर्सेस MCC हो, धेरै कुराहरू अतिरञ्जित ढङ्गले बुझिएको अवस्था छ। धेरै कुराहरू अब सम्बन्धित देशले त्यसो भनिरहेको हुँदैन, सम्बन्धित देशलाई त्यसप्रति कुनै समस्या परिरहेको हुँदैन, तर हामी चाहिँ यहाँ त्योभन्दा बढ्ता चाहिँ त्यसमा बढी संवेदनशील भएर छलफल गरिरहेका हुन्छौँ। कति चिजहरू एउटा यस्तो न्यारेटिभ निर्माण गरिएको हुन्छ जसले गर्दाखेरि भित्र त्यसको गहिराइमा पसेर त्यसको चाहिँ शब्द केलाएर त्यसको आधिकारिक डकुमेन्टलाई नहेरिकन एउटा धारणा बनाउने पनि कुराहरू छ। प्रिपर्सेप्सनको आधारमा एउटा सामान्य उदाहरण भनौँ, मङ्गोलिया पनि नेपाल जस्तै एउटा चाहिँ उपनिवेशित देश हो र चीनसँग सीमा जोडिएको देश हो। उसले दुइटै MCCबाट पनि र BRIबाट पनि गजबका परियोजनाहरू अगाडि बढाइरहेको छ र त्यसले त्यो देशको स्वायत्तता, त्यो देशको सार्वभौमता, त्यो देशको स्वनिर्णयको अधिकार या त्यसको चाहिँ अरू देशहरूसँगको सम्बन्धलाई, किनभने ऊ पनि चीन र रुसको बिचमा छ होइन, तर त्यसले कुनै फरक पारेको देखिँदैन। हामी कहाँ चाहिँ कति चिजहरू अघि रमेशजीले भन्नुभयो जस्तो ऱ्यासनल भन्दा पनि बढी पोलिटिकल मोटिभ्सहरूबाट, पोलिटिकल चाहिँ एउटा आइडियोलोजीबाट गाइडेड भएर हामी चाहिँ प्रोजेक्टहरूको बारेमा या कतिपय नीतिहरूको बारेमा चाहिँ एउटा धारणा बनाउँछौँ। त्यसो गरियो भने हामी कहीँ पनि पुग्दैनौँ। अहिलेको संसार यति धेरै इन्टरडिपेन्डेन्ट छ कि तपाईँले चाहिँ कहीँ न कहीँ हरेक देशहरूसँग तपाईँ जोडिएरै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो गर्दा तपाईँको जहिले पनि बिर्सिनै नहुने मूल मन्त्र भनेको तपाईँको राष्ट्रिय हित यसमा छ कि छैन।
तपाईँले गर्दै गरेको यो कामले, गर्दै गरेको यो सम्झौताले, लिँदै गरेको सहायताले, तपाईँले चाहिँ गर्दै गर्नुभएको सम्झौताको हस्ताक्षरले नेपाल सम्बन्धित देशको राष्ट्रिय हितलाई प्रतिकूल प्रभाव पार्छ कि पार्दैन, त्यसमा त कुनै कुरै भएन। त्यो मूल मन्त्र भयो। त्यो मूल मन्त्रको मातहत रहेर नेपाल जस्ता देशले आफूलाई हाम्रो चाहिँ अगाडि बढ्ने कुराको एउटा पूर्व शर्त भनेको हामीले हाम्रा बाह्य सम्बन्धहरूमा कति सन्तुलन कायम गर्न सक्छौँ, हाम्रो बाह्य सम्बन्धहरूलाई कति विस्तार गर्न सक्छौँ, अन्तर्राष्ट्रिय जगतमा हामीले आफूलाई कति एउटा क्रेडिबल शक्तिको रूपमा विकास गर्न सक्छौँ र हामीलाई दुःख पर्दा, हामीलाई अप्ठ्यारो पर्दा बोलिदिने कति हुन्छन् भन्ने कुरा नै हो। किनभने हामी अरू हिसाबले अरू कुनै श्रेष्ठतामा, सैन्य श्रेष्ठता, तत्काल आर्थिक श्रेष्ठता, यो कुनै पनि हाम्रा कुराहरू छैनन्। हामी हार्ड पावरमा, हामी सर्भाइभलको हामी त्यसले गर्दाखेरि हाम्रा सफ्ट पावरहरू प्रयोग गर्छ। हाम्रो सफ्ट पावरको सबैभन्दा ठुलो कुरा भनेको के भने हाम्रो गुडविल, सबैसँगको सम्बन्ध। सबै हामीले पछिल्लो समय आएर हामीले हाम्रो फरेन पोलिसीमा एउटा भनौँ न निज वर्ड पनि हामीले राखेका छौँ कि यो के भन्छ, सबैसँग मित्रता, कसैसँग छैन शत्रुता, एमिटी विथ अल, एनिमिटी विथ नन। यसरी हामी जाने हो। यसरी जाँदा इस्युहरूमा हाम्रा कतिपय देशहरूसँग चाहिँ डिफरेन्सेसहरू हुन सक्छन्, तर हाम्रा निम्ति सबै मित्र राष्ट्रहरू हुन् र त्यो मित्र राष्ट्रहरूका सहायताहरू हाम्रा निम्ति जरुरी छन्। त्यसो गर्दा मैले अघि नै भने हामी सैन्य गठबन्धनमा जाँदैनौँ। असैन्य गठबन्धन पनि यदि कसैका विरुद्ध परिलक्षित छ भने हामी हुँदैन, तर हामी सम्बन्धलाई बढीभन्दा बढी विविधीकरण गर्छौँ, बढीभन्दा बढी फराकिलो पार्छौँ। हामी पखेटा फरफराएर उड्न चाहन्छौँ। जस्तो यसैमा भन्दाखेरि हुन त यो कति भन्न सक्नु होला तपाईँ फर्मल पोजिसनमा भएको हुनाले, जस्तो तपाईँको यति धेरै विदेश मन्त्रीहरूसँग, खास गरिकन वासिङटन, बेजिङ र दिल्ली, यति तीन थरी शक्ति हाम्रो नेपालका सन्दर्भमा भन्यो भने सबभन्दा बढ्ता इम्पोर्टेन्सका हिसाबले भन्यो कुरा हुँदाखेरि एमसिसीका बारेमा चाइनिजहरूको त्यस्तो कुनै रिजर्भेसन वा प्यासिभनेस त्यस्तो केही पाउनुहुन्छ? चीनको नेपालप्रति सदैव सद्भाव छ र उसले नेपालमा सधैँभरि एउटा स्टेबिलिटी होस् भन्ने नै उसको, त्योभन्दा बढ्ता केही पनि छैन। र हामीले जुन थ्रु आउट द हिस्ट्री केही कुराहरूलाई हामीले भनेका मात्रै छैनौँ कि जसुकै प्रतिकूलतामा पनि हामीले त्यसलाई पालना गर्दै आएका छौँ। वन चाइना पोलिसी हाम्रो चीन पोलिसीको एउटा कोर कम्पोनेन्ट हो र त्यसलाई हामीले थ्रु आउट द हिस्ट्री हामीले त्यसलाई चाहिँ अनेस्टली पालना गर्दै आएका छौँ। हामीले भनेका छौँ नेपालको भूमि हामी हाम्रा कुनै छिमेकीहरूको विरुद्ध प्रयोग हुन दिँदैनौँ। चीनको विरुद्ध पनि प्रयोग हुन दिने कुरै कसैको विरुद्ध पनि हामी प्रयोग गर्न दिँदैनौँ। नेपालले अवलम्बन गरेका यी कुराहरूबाट चाहिँ हाम्रा चिनिया मित्रहरू फुल्ली कन्भिन्स छन् भन्ने मेरो विश्वास छ। धेरैचोटि नेपालको भारतसँगको सम्बन्ध, नेपालको चीनसँगको सम्बन्धको बारेमा अनेकौँ प्रश्नहरू उठ्छन्। कतिले एउटा हाइपोथेटिकल प्रश्न गर्छन् कि नेपालको भारतसँगका बहुआयामिक सम्बन्धहरूलाई लिएर चीनले कुनै रिजर्भेसन राख्छ कि भन्ने, त्यो होइन। चिनिया मित्रहरूले भन्छन् भारतसँग तपाईँहरूको जुन सम्बन्ध छ, जस्तो खालको चाहिँ एउटा तपाईँहरूको एक खालको प्रोक्सिमिटी छ जियोग्राफिकली पनि, भारतसँग तपाईँहरूको सम्बन्ध राम्रो हुनुपर्छ उहाँहरूले सधैँभरि भन्ने गर्नुहुन्छ होइन। त्यस कारणले गर्दा यो धेरै कुराहरू हाइपोथेटिकल हो। नेपालले आफ्नो प्राथमिकता, राष्ट्रिय प्राथमिकताको र राष्ट्रिय हित अनुसारका विदेशी सहायताहरू लिँदा कसैले चाहिँ त्यसमा अन्यथा ठान्नुपर्ने कुनै कारण नै छैन। म यहाँ चलिरहेका कतिपय बहसहरू सुनेर हाम्रा मित्रहरू छक्क पर्छन् होला जस्तो ठान्छु कि जुन ढङ्गका बहसहरू हुन्छन् एकदम सतही, अतिरञ्जित, एकदमै एकपक्षीय ढङ्गका प्रिपोजिसनको। त्यस कारणले चाहिँ त्यसमा नेपालले आफ्नो राष्ट्रिय हितका निम्ति गर्ने निर्णयहरूमा हाम्रा मित्रहरूको कुनै रिजर्भेसन हुनुपर्ने। म सरसँग आउनुभन्दा अगाडि एउटा त्यहाँलाई नै प्रश्न सोधिहालौँ कि यो पछिल्लो जुन हामी अन्तिममा छौँ कि कोभिड-19ले सबभन्दा ठुलो असर गर्यो, यो होल इयर नै असर गर्नेवाला छ। अझ कति लामो जान्छ थाहा छैन। जुन जनवरी डिसेम्बरको अन्तिममा देखियो चीनमा, जनवरीमा देखियो, त्यसपछि एउटा क्यालिफोर्नियामा देखियो र यहाँसम्म आयौँ। त त्यति बेलै हामी कहाँ जुन लकडाउन हुनुभन्दा पहिले नै मसँग भएका केही सूचना र एनालाइसिसका आधारमा भन्दैछु, यो यहाँले कति भन्न सक्नुहोला कि चीनको तर्फबाट हामीले जे प्रविधि, जुन तरिका अपनाएर चीनमा कोभिड-19लाई कन्टेन गऱ्यौँ, त्यो कुराको सम्पूर्ण फुल फ्लेज रूपमा हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ, तपाईँहरू त्यो सहयोग लिन तयार हुनुहुन्छ कि हुनुहुन्न भनेर चीनको तर्फबाट प्रस्ताव आयो। तर नेपालले चाहिँ नि तत्काल निर्णय गर्न नसकेका कारणले त्यो स्ट्यान्ड स्टिलमा रह्यो भन्ने एउटा सुनिन्छ। यस्तो केही थियो? त्यस्तो होइन। वास्तवमा चीनले डिसेम्बरको अन्त्यमा वुहानमा
सङ्क्रमण देखिएपछि र जनवरीमा चाहिँ त्यो नयाँ खालको सार्स भाइरस कोभिड-19 हो भन्ने कुरा आइसकेपछि उसले एकदमै अन्तर्राष्ट्रिय समुदायलाई पनि WHO मार्फत र आफ्ना छिमेकीहरूलाई उसले एकदम टाइममा उसले इन्फर्मेसन गरेको हो, नेपाललाई पनि इन्फर्मेसन गरेको हो। र जब त्यो बिस्तारै अरू देशहरूमा फैलिन सुरु गर्यो, नेपालमा पनि जनवरीको 23मा त पहिलो सङ्क्रमण देखा परि नै हाल्यो। त्यस पछाडि निरन्तर अनुभवको आदान प्रदान, यी दुई देशका स्वास्थ्य कर्मीहरूका बिचमा चाहिँ इन्ट्रेक्सनहरू चलि नै रहेको छ। सुरुका दिनहरूमा अब चीन एक्लै लडिरहेको अवस्थाभित्र हामीले सामान्य भए पनि सहायताहरू गऱ्यौँ, केही मास्कहरू पठायौँ होइन। त्यस पछाडि जब चीनले बिस्तारै त्यसलाई कन्ट्रोल गर्न थाल्यो, त्यस पछाडि उहाँहरूले चाहिँ नेपाललाई खुलेर सहायता गर्नुभएको छ। यस बिचमा सामान्य राष्ट्रपतिज्यूसँग मेरो अब टेलिफोन कन्भर्सेसनको हिसाबले 2 चोटि, BRI कन्ट्रीहरूसँगको सम्मेलनको हिसाबले तेस्रो चोटि, र अस्ति चाहिँ नेपाल 4 देशको बिचमा चाहिँ गरेर महामहिम वाङीसँग चाहिँ 4 चोटि त यस विषयमा हामीले बसेर कुराकानी नै गरिसकेका छौँ। मतलब त्यो ढङ्गले हामीले अन्तर्क्रियाहरू गरेका छौँ। र पछिल्लो चोटि नेपाललाई चाहिने खास गरेर हेल्थ इक्विपमेन्ट्सहरूलाई चीनले चाहिँ खुलेर सहयोग गरिरहेको छ, जसको निम्ति म चिनिया मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस कारणले त्यो सही होइन। उहाँहरूले आफ्ना अनुभवहरूलाई सेयर गर्नका निम्ति विभिन्न खालका भर्चुअल कन्फरेन्सहरू राख्नु भएको थियो। त्यो कहिले हामी बायोलेटरल हिसाबले सहभागी भयौँ, कहिले मल्टिल्याटरल हिसाबले सहभागी भयौँ। नेपाल निरन्तर त्यसमा सहभागी हुँदै आएको छ। ठ्याक्कै यसैमा रमेशनाथ सरसँग जुन मैले अगाडि भनेको सूचना अझ त्योभन्दा बढी सूचना र अझ इलाबोरेट फर्ममा सरसँग सूचना होला कि मैले अझ यसलाई बढाएर भन्दाखेरि चीनको तर्फबाट फर्मल रूपमा जसले भन्नुपर्ने हो त्यसले नेपालका सबै मुख्य 3वटा अङ्गका प्रमुखहरूलाई हामी कहाँ जे प्र्याक्टिस गरियो कोभिड-19 कन्टेन गर्नका लागि त्यो चाहिँ हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। तपाईँहरू लिनका लागि अफिसियल्ली निर्णय गर्नुहुन्छ भने हामी नेपालमा त्यस्तो सहयोग गर्न सक्छौँ भनेर भनियो। तर नेपालले टाइममा चाहिँ त्यस्तो निर्णय नगरेका कारणले उनीहरूले आफ्नो ढङ्गले इन्टर गर्ने कुरा भएन। किनभने इन्टरनेसनल्ली चीनका विरुद्ध आज कोभिडकै विषयमा पनि जे रिमर चलिराखेको छ, त्यस कारणले उसले गर्ने कुरा भएन। त्यो भन्ने कुरा यहाँले पनि सुन्नुभयो कि सुन्नु भएन? सुन्नुभएको भए यहाँलाई कस्तो लाग्यो? मैले पनि सुनेको हुँ, मैले पत्याउनै पर्ने मान्छेबाट सुने हुँ। त्यो मूल कुरा के भने हामी कहाँ गभर्नेन्स सिस्टम जुन छ त्यसमा धेरै कमजोरीहरू छन्। त्यहाँ विभिन्न राजनीतिक खेलहरूभित्र खेलिरहेका हुन्छन्। अनि सरकार एउटा बाटोबाट जान खोजेको हुन्छ, त्यसले अर्कोतिर बाटोतिर घुमाइदिन्छ। त्यसको कारण के हो भनेदेखि हामीले राज्यका सम्पूर्ण अङ्गहरूलाई यति धेरै राजनीतिकरण गऱ्यौँ। त्यसले गर्दाखेरिमा राज्यप्रतिको भन्दा राजनीतिकरणका कर्मीहरूप्रति बढ्ता उनीहरू जवाबदेही बढ्ताप्रति उनीहरूप्रति रुचि बढ्ता उनीहरूबाट निर्देशित हुन थाले। जसले राज्यको एउटा प्राथमिकता हुन्छ, त्यो प्राथमिकताको विपरीत दिशामा यो जान्छ। मूल कुरा करणले के हो भनेदेखि चाहिने यो कोरोना भाइरसलाई अहिले हामी जुन ढङ्गबाट बुझिराखेका छौँ, जुन ढङ्गबाट हेरिरहेछौँ, जुन ढङ्गबाट त्यसलाई सम्बोधन गरिरहेछौँ, व्यवस्थापन गरिरहेछौँ, त्यसका जोखिमहरूलाई त्यो अपर्याप्त छ। मैले नेपाल सरकारले गरेका कुराहरूलाई सेन्सर गर्न खोजेको होइन, म अर्कै पाटोबाट यसलाई हेरिरहेको छु। त्यो के भने अघि तपाईँले सुरुमा भन्नुभएको थियो कहिले सकिन्छ थाहा छैन। यो कोरोना भाइरस कहिले एन्ड गर्छ कसैलाई थाहा छैन। 1-6 महिनामा गर्न सक्छ, 6 वर्ष लाग्न सक्छ, अझ बढ्ता लाग्न सक्छ। तर एक दिन यो एन्ड गर्छ। गरेन भने पनि यसरी चल्दैन। त्यस निम्ति त्यो जुन बेलामा यो अन्त होला अथवा जुन बेलामा यसरी चल्दैन भन्ने रियलाइजेसन होला र जीवित रहनको निम्तिमा अर्को विधि अपनाउनु बाध्यता हुनु पर्ला। त्यो बेलामा एउटा ठुलो प्रश्न सबैका अगाडि आउँछ, नेपालको अगाडि पनि आउँछ। हामीले याद गर्नुपर्ने कुरा के छ भने मानिसको सृष्टि भएको बेलादेखि आजसम्म जुन मूल्य प्रणालीबाट विकास गर्दै गयो त्यो मूल्य प्रणालीमा आघात पुगेको बेला छ अहिले।
हामी सारा संसार जो स्मल ग्लोबल भिलेजको कुरा गर्दैछौँ, ग्लोबल भिलेज नरहेको अवस्था छ। सारा संसार एक अर्कोबाट छुट्टिएर बसेका कुरा विकास हुन थालेको पनि अवस्था छ, भएका बेला छन्। सामाजिक सम्बन्धहरू बिग्रेको बेला बदलिन थालेको छ, सामाजिक सम्बन्ध बिग्रेको छ। एउटा मूल्य प्रणालीबाट विकास भइरहेको सामाजिक सम्बन्ध चटक्कै त्यो मूल्य प्रणालीबाट छोडेर अर्कोमा जान खोजेको छ, अर्को थाहा छैन कहाँ जाने हो। त्यो अवस्थामा जुन परिस्थिति आउला, त्यो परिस्थितिलाई भोग्नको निम्तिमा तपाईँको तयारी गर्ने बेला हो यो। त्यो तयारी गर्ने क्रममा त्यसको असर व्यक्तिको जीवनमा पनि पर्छ, सामाजिक जीवनमा पनि पर्छ, राष्ट्रका विभिन्न अङ्गहरूमा पनि पर्छन्, राष्ट्रको अन्तर्राष्ट्रिय सम्बन्धमा पनि पर्छन्। त्यो पर्ने भावनाले अहिले जुन कारणले यो कोरोना भाइरस आयो त्यो कारणकै बारेमा विवाद चलिरहेको छ। प्रश्न के छ भने त्यो कारण यो कोरोना भाइरससँगै अन्त गर्छ अथवा अरू कुनै स्वरूपमा यही कुराहरू आउन थाल्छन्, त्यो पनि थाहा छैन। त्यस निम्ति हामी एउटा अज्ञात मानव जातिको अज्ञात दुश्मनसित उसको आक्रमणलाई, त्यो शत्रुलाई नचिनिकन हामी आक्रमण रोक्ने प्रयासमा लागिरहेको छ। मैले यो सम्पूर्ण मानव जातिको, सम्पूर्ण राष्ट्रहरूको कुरा गरेँ, नेपालको मात्रै कुरा गरेँ होइन। त्यो गइराखेको बेलामा त्यो अँध्यारोमा जुन हिँडिरहेका छौँ त्यसले कहाँ पुर्याउँछ कसैलाई थाहा छ। ठ्याक्कै यसमा जोडेँ सरलाई। जस्तो एक लाइन भनिदिनुहोस्, कोभिड-19 कन्टेन गर्ने सन्दर्भमा चीनबाट जे हामीले सहयोग लिन सक्थ्यौँ वा सरसहयोग लिन सक्थ्यौँ त्यसमा हामीले साँच्चीकै लियौँ कि हामी अलमा लियौँ? लिएनौँ। हामी हाम्रो दुर्भाग्यवश हाम्रो दुवै छिमेकीहरूसँगको सम्बन्धमा विश्वासको कमी छ, विश्वासको सङ्कट हामीले भोगिराखेका छौँ। कोभिडको विषयमा कि अरू विषयमा? टोटल रिलेसनसिपमा इन्डिया र चाइना दुवैसँगको सम्बन्धमा नेपालको विश्वासको सङ्कट छ। नेपाल पत्यारिलो हुन सकेका छैन। चीनको दृष्टिमा पनि उपयोगिताको कुरा अर्कै हो। अहिले सम्बन्धका विभिन्न आयामहरूमा कुरा अर्कै हो, यथार्थमा पत्यार छैन। त्यो पत्यार हामीले यो कोरोना भाइरसको टाइममा गुमाएका छौँ। अलिकति बढी हामीले भैँचालो गएको बेलामा गुमाइसकेका थियौँ। अब मन्त्रीज्यूसँग आएँ। अब अन्तिमतिर आउँदाखेरि मन्त्रीज्यू, जस्तो यो जुन पछिल्लो समय सबभन्दा बढ्ता चाहिँ चर्चा पनि भयो कि अघि रमेशनाथ सरले पनि भन्नुभयो कि आज दुईवटै देशसँगको सम्बन्ध अथवा अरू सम्बन्ध पनि विभिन्न खालले खलबलिएका छन्, हाम्रो सम्बन्ध अलिक कमजोर जस्तो बनेको छ भन्ने जस्तो कुरा केही कुरामा हेर्दाखेरि एकातिर अलिक खलबलिएको जस्तो, एकातिर ठिकै कन्सिस्टेन्टली बढेको जस्तो छ। त्यस्तो बेलामा नेपाली राजनीतिमा चिनिया संलग्नता बढेको अथवा हिजो जुन भनिन्थ्यो नेपाली राजनीतिमा कुनै अर्को देशको माइक्रो म्यानेजमेन्ट भयो भन्ने जस्तो खालको एकदम ह्यु एन्ड क्राई खालको प्रचारबाजी भयो। त्यो प्रचारबाजी त आफ्नो ठाउँमा छँदैछ, त्यो त्यसो जतिसुकै भर्सना गरे पनि कमी हुन्छ। तर तपाईँ सरकारमै भएको हुनाले कति भन्न सक्नु होला कि साँच्चीकै यस खालका रुचिहरू बढ्न थालेका हुन्? पहिलो कुरा यो कोभिडकै बारेमा मैले एक लाइन भन्नु नै पर्ने भयो। हजुर। लामो समयसम्म चीन सबभन्दा बढी आक्रान्त मुलुकको रूपमा थियो। त्यस्तो बेलामा पनि अब उसले आफ्नो सीमाभित्र रहेर छिमेकी लगायत विभिन्न मित्रहरूलाई सहयोग गर्यो। पछिल्लो समय कोभिड-19लाई अनावश्यक पोलिटिसाइज गर्ने र यसलाई जियो पोलिटिकल एउटा कन्टेस्टेसनको अथवा चाहिँ एउटा विवादको विषय बनाउने प्रयत्नहरू भएको छ, त्यो जारी नै छ। जुन हामी त्यसलाई उचित ठान्दैनौँ। कोभिडलाई अथवा महामारीलाई महामारीको रूपमा हेरिनुपर्छ, भाइरसलाई भाइरसको आँखाले हेरिनुपर्छ। यसमा राजनीतिक भनौँ न स्वार्थहरू जोडेर कुनै राष्ट्र, कुनै कम्युनिटी, कुनै रेस, कुनै रिलिजनलाई जोड्ने कुरा चाहिँ सर्वथा अनुचित कुरा हो। त्यसमा हामी त्यसको विपक्षमा छौँ। यसलाई चाहिँ एकदमै इम्पार्सल र अब्जेक्टिभ ढङ्गले हेरिनुपर्छ भन्ने हो। र चीनले जे सहयोग गरिरहेको छ अहिलेको सन्दर्भमा, अस्ति पनि हामीले कुराकानी गर्दाखेरि चीनले हामीलाई आश्वस्त तुल्याएको छ कि भ्याक्सिनको विकास भएसँगै हामीले प्रायोरिटीका साथ हाम्रा छिमेकी मुलुकहरूलाई सहयोग गर्छौँ भनेर। अब म बुझिरहेको छैन यो प्रचार कसरी अथवा यो धारणा कसरी विकास गर्न खोजिँदैछ, त्यो गलत कुरा हो। चीनले आफ्नो सामर्थ्यले भ्याएसम्म बडो उदारतापूर्वक सहयोग गरिरहेको छ। तर हामीले बुझ्नुपर्ने हुन्छ
चीन लामो समयसम्म लकडाउनमा रह्यो। उसका धेरै उद्योगहरू चाहिँ बन्द भएको स्टप अवस्था थियो। पपुलेसनको हिसाबले अनि जब 140 त्यति हुँदाहुँदै पनि हेल्थ इक्विपमेन्टहरूको सबभन्दा ठुलो प्रड्युसरको हैसियतले उसले पछिल्लो समय जब प्रोडक्सन चाहिँ उसले रिजम्सन गर्न थाल्यो, त्यस पछाडि यस्तो हाहाकार थियो कि कुनै बेला त हामीले एयरपोर्टबाट एक ठाउँको निम्ति तय गरिएको कन्साइनमेन्ट लिएर गएको समेत पनि हामीले देखेका छौँ। यो स्थिति देख्दा देख्दै चाहिँ यो खालको कुरा भनेको चीनलाई पनि नबुझ्नु हो, चीनका सीमालाई, चीनका अप्ठ्याराहरूलाई नबुझ्नु भन्ने मलाई लाग्छ। यो ढङ्गले हामीले पनि विश्लेषण गर्नु हुँदैन। एक दोस्रो चाहिँ अब पछिल्लो समयका दोस्रो चाहिँ अब यो सम्बन्ध राम्रो भयो कि भएन दुवै छिमेकीहरूसँग भन्ने बारेमा लामो बहस गर्न सकिन्छ, म त्यता जान चाहन्न। तर यति कुरा म भनिहालौँ, यो रेकर्ड मैले गराउनै पर्ने हुन्छ। यदि हामीले हाम्रो सम्बन्ध भनेको चाहिँ हामीले हाम्रा कतिपय अधिकारहरूलाई गुमाएर, हाम्रा कतिपय इन्ट्रेस्टहरूमा सम्झौता गरेर हामी एक खालको अनिवन खालको, असमान खालको हाम्रा सम्बन्धहरू सार्वभौम समानतामाथि होइन कि अरू नै खालको आधारमाथि हुनुपर्थ्यो, त्यसो गरेको भएदेखि त्यो सम्बन्ध राम्रो भइरहेको हुन्थ्यो। अहिले नेपालले अलिकति अधिकारका कुराहरू गर्न थाल्यो, हिजो नउठेका आवाजहरू उसले उठाउन थाल्यो, त्यस कारणले सम्बन्ध बिग्रेको भन्ने हो भने मैले यति भन्नै पर्ने हुन्छ, हामी सम्बन्ध राम्रो हुनुपर्छ भन्ने नाउँमा नेपालका आधारभूत राष्ट्रिय हितमा कम्प्रोमाइज गर्न सक्दैनौँ। त्यस भएर अलिकति रिसेटिङको कुरा त हुन थालिरहेको छ। नेपालको फरेन रिलेसनमा केही नयाँ रिसेटिङहरू हुन थालेको छ, स्टाइलमा परिवर्तन आएको छ। त्यो रिसेटिङ हुँदा केही चिजहरू अलिकति चाहिँ हुन्छन्, त्यसलाई त्यही रूपमा बुझ्दिन म आग्रह गर्न चाहन्छु। र यो नेपालको आन्तरिक राजनीतिमा चीनको चाहिँ चासो अथवा उसको चाहिँ पछिल्ला गतिविधिहरू मैले हेर्दा थ्रु आउट द हिस्ट्री र आजका दिनमा पनि तपाईँ एउटा पार्टीको स्थायी समिति सदस्यको हैसियतले मैले बुझेको के हो भने चीनले कुनै पनि देशको आन्तरिक राजनीतिमा, आन्तरिक मामलामा उसले हस्तक्षेप गर्दैन। हाम्रा अब आरोपहरू त जे लगाइदिए पनि भयो। हिजो नेकपा चाहिँ गठित हुँदाखेरि तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको चाहिँ बिचमा एकीकरण हुँदाखेरि पनि एउटा न्यारेटिभ विकास गर्न खोजियो कि यो अमुक देशको डिक्टेसनमा कसैको चाहनामा बनाइयो। त्यसै नै भएको थियो भनेदेखि त आज यस्ता समस्या त देखा नपरे हुन्थ्यो, त्यो गलत कुरा थियो। त्यस कारणले आज हामीभित्र समस्या देखा परेका छन् भने पनि ती हाम्रै कारणले देखा परेका हुन् र मिलाउने पनि हामीले नै हो। मिलाउन सकिएन भने पनि त्यो हाम्रा कारणले नमिल्ने हो। त्यस कारणले अतिरञ्जित ढङ्गले कुनै देशको बारेमा यो ढङ्गले कमेन्ट गर्नु भनेको आफ्नो सामर्थ्यप्रतिको अविश्वास हो भन्ने म ठान्छु। त्यस कारणले चाहिँ नेपालले कसैको पनि नेपालको आन्तरिक मामलामा कुनै पनि देशको हस्तक्षेप रुचाउँदैन, मन पराउँदैन, स्वीकार गर्दैन र ती कुराहरू हामी हुन दिन्नौँ। अहिले पछिल्लो समय आएका कैयौँ चर्चाहरू अतिरञ्जित छन्, गलत छन् र चाहिँ नेपालको चीनसँग बढ्दै गरेका सम्बन्धहरूलाई मन नपराउनेहरूका कारणबाट पनि कतिपय चिजहरू अलि नेगेटिभ ढङ्गले प्रचारबाजी हुने गरेका छन्। कहीँ कतै नमिलेका कुराहरू छन् भने ती कुराहरूलाई मिलाउनुपर्छ, त्यसमा कुनै सन्देह भएन होइन। तर चाहिँ नेपालको राजनीतिक समस्याको निकास नेपालका राजनीतिक प्लेयरहरूले, नेपालका राजनीतिक एक्टरहरूले गर्ने हो। त्यही आधारमा नै हामी अगाडि बढ्छौँ। हामी कुनै पनि देशको त्यस मामलामा चाहिँ अनुचित चासोलाई स्वीकार पनि गर्दैनौँ र त्यो ढङ्गले अगाडि बढ्ने उचित पनि हुँदैन भन्ने म ठान्छु। सर यहाँ टिप्पणी छ कि त्यो त मन्त्रीले भन्नुभएको कुरामा थपघट गर्नुपर्ने आवश्यकता भएन छैन। तपाईँ अन्त्य भएको कि अब मूल कुरा चाहिँ नि के भने यो जुन कारणबाट भएको होस्, अहिले यो दुइटै छिमेकीहरूसँगको सम्बन्धमा जुन यो मौसम बिग्रिएको अवस्था छ त्यसलाई धेरै लामो समय राख्न हुँदैन, नेपालको हितमा हुँदैन। त्यो मौसम सुधार्नको निम्तिमा के गर्नुपर्छ भन्ने कुरा त्यो सरकारले सोच्ने कुरा हो, म त्यहाँ प्रवेश नगरौँ। तर हामीले हेक्का राख्नुपर्ने कुरा चाहिँ नि के हो भने यो ठुला राष्ट्रहरूको निम्तिमा आफ्नो राष्ट्रिय सामरिक जुन योजना छ त्यसको महत्त्व हुन्छ, त्यसलाई प्राथमिकता दिइन्छ। बाँकी कुराहरूमा उनीहरू अघि मैले भने जस्तै इमोसनल हुँदैनन्। यो कुरा चटक्कै बिर्सिनु हुँदैन हामीले। त्यो के हो भनेदेखि जुन बेलामा भूकम्प गएको थियो त्यो बेलामा भारत र चीन दुइटैले मिलेर नेपाललाई सहयोग गरेका थिए। यो कुरा चटक्कै बिर्सिनु हुन्न। त्यसको लगत्तै लिपुलेख दुइटाले मिलेर खाएका थिए।
त्यस निम्ति चाहिँ त्यो कुरालाई त्यो र आजको दिनसम्म जुन अवस्थामा फर्मल्ली करेक्सन भएको छैन। जुन अवस्थामा भारत र चीनको सम्बन्ध बिग्रिएर गएको छ र जुन अवस्थामा नेपालसित सम्बन्धित कुरामा उनीहरूको चटक्कै त्यसमा मन बाजिएको सङ्केतहरू छैन, त्यसबाट नेपालले सिक्नुपर्छ, शिक्षा लिनुपर्छ। यो कूटनीति जहिले पनि बोलिँदैन, कूटनीतिमा गरिन्छ। कूटनीतिमा शब्द प्रयोगमा साह्रै लोभ गरिन्छ। त्यो लोभ गरेर प्रयोग भएका शब्दहरू र त्यसलाई रिफ्लेक्ट गर्ने एक्सन्सहरूलाई हामीले ध्यान दिएर सोच्नु जरुरी छ, किनभने नेपाल निकै असिलो अवस्थामा आज आइपुगेको छ। त्यो असिलो अवस्थामा आइपुग्नुको कारण आन्तरिक राजनीति हो, त्यसको रिफ्लेक्सन कूटनीतिमा परेको छ। र म अन्तिममा सल्लाह सोधेँ, जस्तो यति लामो हामीले कुराकानी गरिसक्दाखेरि अन्तिममा आउँदाखेरि धेरै पृष्ठभूमिको ब्याकग्राउन्डको कुरा पनि गऱ्यौँ। जस्तो चीनबाट आजको दिनमा हामीले 1 2 3 4 गरेर फाइदा लिन सकिने कुराहरू के छन्? यो फाइदा लिने कुराकै म बिल्कुल विरोधी हो। फाइदा भन्दाखेरि सहयोग भनौँ न। फाइदा र सहयोग दुइटैको म भन्दा माथि उठेर म कुरा गर्न चाहन्छु। त्यो के हो भने नेपाल र चीनको अथवा नेपालको अरू कुनै राष्ट्रहरूसँग सम्बन्ध बराबरीको हातमा हुनुपर्छ। नेपाल र चीनको सम्बन्धको कुरा गर्दाखेरिमा नेपाललाई चीनसँगको सम्बन्धको अत्यन्तै महत्त्व छ, चीनलाई नेपालसँगको सम्बन्ध अत्यन्तै महत्त्व छ। यसमा दुईवटा कुरा पोइन्ट्समा तपाईँको श्रोताहरूलाई सुनाउन चाहन्छु, दर्शकहरूलाई। एउटा कुरा के भने मलाई 2005मा चीन जाँदा चीनका राष्ट्रपति हु जिन्ताओसँग मेरो भेट भएको थियो र त्यहाँ 1-to-1 मिटिङ भएको थियो। त्यसको पछि मलाई उहाँले फिल्म पठाइदिनु भयो। त्यो 1-to-1 मिटिङमा कुरा हुँदा उहाँले मलाई आफ्नो यो नेपाल सरकारको लागि पनि काम लाग्छ, यो उहाँले मलाई उहाँको अनुभव टिबेटको बारेमा, लामो अनुभवको बारेमा धेरै बेरसम्म मलाई उहाँले धेरै कुराहरू बताउनु भयो जो साह्रै उपयोगी छन् मेरो निम्तिमा। त्यसपछि उहाँले मलाई नेपालको बारेमा सोध्नु भएको थियो, नेपालले चीनलाई कसरी हेरिराखेको छ भनेर। त्यो बेलामा पनि यो कुरा मैले भनेको कुरा सही थियो, आज पनि सही छ र भोलिको दिनमा पनि त्यो सही रहन्छ। मैले उहाँलाई भनेको थिएँ, एक्सेलेन्सी प्लिज रिमेम्बर नेपाल वाज Nepal is a barrier between China and China's opponents. Earlier it was a buffer. त्यो ब्यारियर चाहिँ जति बलियो हुन्छ तिमी त्यति नै बलियो हुन्छौ, यो कमजोर भएपछि तिमी पनि कमजोर हुन्छौ। हाम्रो कूटनीतिको लागि चीनसँगको सम्बन्धको सन्दर्भमा सबभन्दा पहिलो र एउटा सबभन्दा मूलभूत टास्क के हो भने हामीले चीनलाई यो कुरा सम्झाउनुपर्छ। चीनलाई हामीले यो कुरामा सधैँ चीनले हिक्का राखोस् भन्ने प्रयास गर्नुपर्छ कि नेपालसँगको चीनको राम्रो सम्बन्ध, पत्यारमा आधारित सम्बन्ध, सहयोगमा आधारित सम्बन्ध, जनताको सन्तुष्ट पार्ने ढङ्गको सम्बन्ध चीनको सुरक्षाको लागि सबभन्दा बढी महत्त्व राख्छ। र त्यस्तो दायित्व पालन गर्नलाई नेपाल सक्षम छ, सतर्क छ र सधैँ यसमा नेपाल तत्पर भएर बस्छ भन्ने कुराको चित्त हामीले बुझाउनु पर्यो, चीनको मनमा यो कुरा पार्न सक्नु पर्यो। मनोजजी, अब अन्तिममा मैले त्यही प्रश्न सोधेँ कि आज चीनबाट जस्तो एउटा विश्लेषकका हिसाबले, अध्येताका हिसाबले, अनुभवीका हिसाबले रमेशनाथ पाण्डे सरले एउटा अलि लङ टर्म स्ट्राटेजिकल खालको कुरा गर्नुभयो, छुट्टै एउटा व्याख्याको कुरा एउटा कुरा भयो। तर आज तपाईँ गभर्मेन्टमा भएको र यो गभर्मेन्टले आफ्नो एउटा 5 वर्षको गोल निश्चित गरेको, खास गरिकन आर्थिक समृद्धिका सन्दर्भमा गोल निश्चित गरेको, त्यसका लागि हामीलाई इन्भेस्टमेन्ट चाहिएको, सहयोग चाहिएको यहाँले अगाडि पनि भन्नुभयो। त्यसमध्येमा सबभन्दा निकटको छिमेकी, सबभन्दा राम्रो सम्बन्ध भएको पनि मध्येको पनि छिमेकी भएका कारणले चीनबाट आजको दिनमा नेपाली जनताले अनुभूत गर्न सक्ने गरी लिन सकिने सहयोग के हुन सक्छ? सबैभन्दा ठुलो कुरा त फेरि पनि दुई देशबीचको प्रगाढ मित्रता नै हो। मित्रता र विश्वास कुनै पनि प्रोजेक्टहरू, कुनै पनि आर्थिक सहायताहरू या कुनै पनि एउटा चाहिँ अन्य कुराहरू हामीले भन्ने गरेका चाहिँ परियोजनाहरूभन्दा माथि हुन्छ। त्यसकारणले हामीले एकदमै विश्वासमाथि आधारित सम्बन्ध बनाउँदै आएका छौँ र यसलाई आउने दिनहरूमा अझ बढी प्रगाढ बनाउँदै लैजानुपर्ने हुन्छ। नेपाल र चीनको सम्बन्धले यसको बियोन्डमा पनि काम गर्छ।
हामीले सम्बन्ध बलियो बनाउँदै जाँदा यो चाहिँ सम्बन्धले समग्र क्षेत्रमा पनि सकारात्मक प्रभाव पार्न सक्छ। तेस्रो कुरा, दुवै देशले एकअर्काका संवेदनशीलताहरूप्रति सदैव एकदमै सजग रहँदै आएका छन्। त्यो कुरालाई हामीले आगामी दिनमा अझ बढी ध्यान दिनुपर्ने हुन्छ। र मेरो चाहिँ रुचि भनेको, मेरो आफ्नो कार्यकालको रुचि अरू देशहरूको सम्बन्धमा पनि मेरो त्यही हो कि हामीले हाम्रा सम्बन्धहरूलाई चाहिँ बलियो आर्थिक साझेदारीतिर अगाडि लैजानुपर्ने हुन्छ। त्यो चाहिँ खालि वन वे चिनको सहायता मात्रै, चिनको लगानी मात्रै भन्ने होइन। चिनका नेपालका पोटेन्सियलहरूलाई चाहिँ हामीले उजागर गर्न सक्यौँ, चिनमा पनि त्यो चिन पनि लाभान्वित हुन सक्ने स्थिति बन्छ। त्यस कारणले गर्दाखेरि बलियो आर्थिक साझेदारी त्यसलाई चाहिँ पुरा गर्नको निम्ति एउटा बहुआयामिक र विस्तृत सम्पर्क सञ्जालहरू, सडक रेलदेखि लिएर सबै सम्पर्क सञ्जालहरू, त्यसले चाहिँ भनौँ न उत्प्रेरित गर्ने खालको रोजगारीदेखि लिएर आर्थिक विकास, यो खालको कुरा चाहिँ हाम्रो निम्ति महत्त्वपूर्ण कुरा हो। जसरी एउटा समृद्ध चिन नेपालका निम्ति एउटा चाहिँ अवसर हो, त्यस्तै गरी एउटा स्टेबल र चाहिँ प्रस्परस नेपाल पनि चिनका निम्ति पनि त्यो चाहिँ सकारात्मक कुरा हो भन्ने लाग्छ। त्यस कारणले यो कुरालाई ध्यानमा राखेर हामीले हाम्रा सम्बन्धहरूलाई चाहिँ बढी आर्थिक साझेदारीतिर केन्द्रित गर्नुपर्ने हुन्छ। एकअर्काका संवेदनशीलताहरूप्रति हामी सदैव सजग नै रहँदै आएका छौँ। त्यसमा कुनै पनि समस्याहरू छैनन्, समस्याहरू पर्न पनि दिनु हुँदैन। र चाहिँ हामीले 2017मा गरिएको BRI-को समझदारी पत्र, त्यसलाई कार्यान्वयन गर्नका निम्ति पछिल्लो समय विकास गरिएको कन्फरेन्स, यी सबै कुराहरूमा हामीले जे कुराहरू उल्लेख गरेका छौँ ती कुराहरूको टाइम बााउन्ड एउटा कार्यान्वयनतिर जानुपर्ने हुन्छ। र हामीले चिनका पछिल्लो चमत्कारिक विकासहरू र सबभन्दा ठुलो कुरा चाहिँ 40 वर्षको छोटो अवधिमा 80 करोड मान्छेलाई गरिबीको रेखाबाट बाहिर ल्याएर चिनले चाहिँ जुन एउटा दृष्टान्त स्थापित गरेको छ र विश्व मानवतालाई निम्ति उसले कन्ट्रिब्युसन गरेको छ। किन 80 करोड मान्छेहरू गरिब नहुनु भनेको विश्वमा ठुलो सङ्ख्या छ। एउटा आफैमा मिराकल जस्तो हो। यस्ता कुराहरूबाट, त्यसका सकारात्मक कुराहरूबाट हामीले चाहिँ सिक्नुपर्छ। हाम्रो ध्यान चाहिँ अब यिनै कुराहरूमा केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। रमनाथ शर्मा, अब अन्तिममा यो डिप्लोमेटिक रिलेसन नेपाल चिनको 65औं वर्ष पुरा भएको अवसरमा यहाँको सन्देश के छ चिनिया जनताका लागि, नेपाली जनताका लागि? चिनको सरकार र चिनका जनता, नेपाल सरकार नेपाली जनताप्रति उहाँहरू प्रत्याहार गर्नुहोस्। नेपाल सधैँ चिनको पक्षमा थियो, चिनको पक्षमा छ। चिनसँगको मित्रतालाई नेपालले राम्ररी बुझेको छ। त्यो बुझेको अनुसार हामीले निरन्तर रूपमा चिनसँगको सम्बन्धलाई विकास गर्दै गएका छौँ। त्यसलाई जुन नयाँ विश्व व्यवस्था बन्न लागेको छ, त्यो विश्व व्यवस्थामा चिनको जुन स्थान चिनले ग्रहण गर्न थालेको छ, त्यो नेपालको लागि खुसीको कुरा हुन्छ। र नेपाल त्यसबाट नेपालको चिनसँगको सम्बन्धलाई प्रभाव नपरोस् र चिनले मित्रतालाई जुन ढङ्गबाट प्रारम्भिक दिनहरूमा नेपाललाई हेर्ने गरेको थियो, नेपालप्रति सद्भावना राख्ने गरेको थियो, सहयोग गर्ने गरेको थियो, त्यस्तै निरन्तरता पाओस् र यो हाम्रो व्यक्तिको सम्बन्धमा जस्तै राष्ट्रको सम्बन्ध भिन्नता नहोस्। हैसियत फरकले नेपाली जनता चिनिया जनतालाई हार्दिक शुभकामना दिन चाहन्छन् र दुई देशको सम्बन्ध एउटा अनुपम रूपमा, एउटा आदर्शको रूपमा, एउटा उदाहरणीय रूपमा विकास भएर जाओस्, सुदृढ भएर जाओस् भन्ने शुभकामना दिन चाहन्छु। मन्त्रीज्यू, यो जुन 65औं डिप्लोमेटिक रिलेसन्सको अवसरमा हामीले एउटा जुन प्रोग्राम गर्दैछौँ र यस अवसरमा यहाँको सन्देश के छ? म यस सुखद अवसरमा, यस ऐतिहासिक अवसरमा दुवै देशका नागरिकहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले सुरुमै भनेको थिएँ, नेपाल र चिनको सम्बन्ध भनेको एउटा असल छिमेकीपनको एउटा अनुपम दृष्टान्त हो। यो दृष्टान्त आगामी दिनमा अझ प्रगाढ बन्दै जाओस्। चिनको समृद्धिलाई नेपालले अत्यन्त हर्षका साथ स्वागत गरेको छ। चिनको अन्तर्राष्ट्रिय क्षेत्रमा उसको भूमिका र साना र विकासशील देशहरूका निम्ति उसले खेलेको भूमिकाबाट हामी सदैव उत्साहित छौँ।
धेरै कुराहरू हामी साझा सेयर पनि गर्छौँ अन्तर्राष्ट्रिय मामलाहरूमा। यो सम्बन्ध आगामी दिनमा अगाडि बढ्दै जाओस्। चीन जुन ढङ्गले छोटो समयमा एउटा चमत्कारिक विकासका साथ अगाडि बढेको छ, यो विकासको यात्रा निरन्तर अगाडि बढोस्। पछिल्लो समय कतै कोरोना भाइरसको सेकेन्ड वेभ देखा पर्न थालेको हो कि भन्ने चिन्ता चीनमा प्रकट हुन थालेको छ। कोरोनाको विरुद्ध उसले अन्तिम विजय प्राप्त गर्न सकोस् र त्यो विजय चाहिँ यस्ता महामारीको विरुद्ध लड्नका निम्ति अरूका निम्ति पनि एउटा उदाहरणीय बन्न सकोस्, मेरो यही शुभकामना छ। हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र अन्तिममा एबिसी न्युज टेलिभिजनले यस नेपाल चीन सम्बन्धको 65औं वर्ष पुरा गरेको अवसरमा यो जुलाई 31, अगस्त 1 र अगस्त 2 3 दिनसम्म विशेष नेपाल चीन सम्बन्धका बहुआयामिक विषयहरूका बारेमा विशेष अन्तर्क्रिया, छलफल र कार्यक्रम सञ्चालन गर्दै चिनिया जनतामा समेत पनि म एबिसी टेलिभिजनको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा नेपाल चीन सम्बन्ध अरू बढी विकसित बनोस् र राष्ट्रपति सी जिनपिङले काठमाडौँमा आएर घोषणा गरे जस्तै साँच्चीकै चीन नेपालको विकास रणनीतिक साझेदारी बन्नमा सबभन्दा बढ्ता अग्रसरता लियोस्। यहाँहरू दुवैजनालाई व्यस्त समयका बावजुद पनि यो समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू।